अहिले चाहिँ हामी भेरेटार जाने क्रममा छौँ र भेरेटारको नजिकै पुगि पनि सकेको छु र भेरेटारको नजिकैबाट भिडियो लिइरहेको छु। नानीहरू यतातिर कोही बसहरूमा पनि धेरै हुनुहुन्छ, कोही नानीहरू यतातिरबाट फोटो खिच्दै हुनुहुन्छ। भेरेटार लेखेको फोटो पनि यतातिर देखिँदैछ। भेरेटार हामी लगभग पुगि नै हालेको छौँ। अब लगभग 100-200 मिटर अगाडि पुगेपछि भेरेटार बजार देखि नै हाल्छ। अहिले चाहिँ हामी भेरेटारतिर घुम्ने क्रममा छौँ। भेरेटार एउटा सानो भन्ज्याङ जस्तो ठाउँ हो र यो ठाउँमा गरम मौसममा शीतल हुने गर्छ र अरू बेला पनि यहाँनिर जाडोको मौसममा पनि यहाँनिर आन्तरिक पर्यटक र बाहिरी पर्यटकहरू प्रशस्त मात्रामा घुम्फी गर्न आउने गर्दछन् र आन्तरिक पर्यटकहरूमा स्कुलतिर पढ्ने स्टुडेन्टहरू बिदाको समय मिलाएर अनि त्यहाँदेखि छुट्टीको समयको बेलामा यतातिर केही छिनको लागि केही घन्टाको लागि समय निकालेर घुम्न आउने चलनहरू छ र यहाँको परिदृश्यहरू यस्तै प्रकारका छन्। भेरेटारमा स्थित यो चाहिँ एउटा पार्क रहेछ। यो पार्कको नाम भेरेटार पार्क भनेर लेखिएको छ। यहाँनिर चाहिँ बस्नको लागि छानेदार फ्लैचाहरू रहेछ एक दुईवटा। उतापट्टि चाहिँ फेरि बिना छानेदार फ्लैचाहरू पनि रहेछ। बिना छानेदार फ्लैचामा पानी नपरेको बेला शीतल मौसम भएको बेलामा बस्न आनन्द आउँछ तर यो चाहिँ छानेदार फ्लैचा रहेछ। यहाँ चाहिँ पानी परेको बेलामा मजाले बस्नु सक्दो रहेछ। त्यतिर बसिराख्नु भएको छ सबैजना है आफ्नो आफ्नो धुनमा। कसैले रमित हेर्दै हुनुहुन्छ, कसैले चाहिँ अब मलाई हेर्दै हुनुहुन्छ, कसैले चाहिँ अनि आफ्नो आफ्नो धुनमा हुनुहुन्छ। उहाँलाई यहाँ नानीहरूलाई चाहिँ कसैले चाहिँ भन्दै हुनुहुन्छ होला, यो कस्तो खालको मान्छेले यहाँ खिच्दैछ भनेर भन्नुहुँदैछ होला हो। अनि यस्तै छ, आज हाम्रो भेरेटार घुम्ने क्रम जारी नै छ। भेरेटारको साधारणतया दृश्यहरू यस्तै प्रकारका देखिँदो रहेछन्। ठ्याक्कै यो चाहिँ भेरेटार पार्कदेखि अगाडि शिव भैरव मन्दिर रहेछ र यसमा एउटा यो शङ्खभित्र नै मन्दिरहरू पूजापाठ पनि यो भित्र नै हुँदो रहेछन्। यसको साथसाथमा यहाँनिर बसह भनेको गोरुको मूर्ति, साथसाथै गणेश भगवान्को मूर्ति, बुद्ध भगवान्, शिव भगवान् र एलेम्बरको मूर्ति पनि राखिएको रहेछ। भेरेटार घुम्न आउँदाखेरि शङ्कर शिवजीको मूर्ति यहाँको एउटा फेमस चिज पनि हो, आएर सबैभन्दा पहिला यतैतिर आउने गर्दछ। परिदृश्यहरू यस्तो प्रकारको छ। यो शङ्खको मूर्ति यहाँनिर शङ्खभित्र नै यो फलामको एउटा सिँढी टाइपको बनाएको रहेछ। यहाँभित्रबाट पसेर त्यहीभित्र पुजारी त्यहीभित्र पूजा गर्दा पूजा आराधना गर्दो रहेछ।